आजभन्दा 2 वर्ष अगाडि 2075 सालको चैत्र महिनामा सिरकोट ठुलो चर्चामा थियो। सिरकोट जुन अछाम जिल्लाको साँफेबगर नगरपालिका को वडा नम्बर 2 मा अवस्थित छ। यो साँफे हाट बजारबाट 5 किलोमिटर पश्चिममा यो अग्लो डाँडोमा अवस्थित छ। साँफे नगरपालिकाले एउटा कार्यक्रम दिँदा त्यो चाहिँ बिल्डिङ बनाउने एउटा प्रोजेक्ट त्यहाँ सुरु भएको थियो। त त्यसको जग खन्ने क्रममा त्यहाँ केही गाडधन अथवा सुन र चाँदीका गाग्री फेला परे। यसरी त्यो सुन र चाँदीका गाग्री त्यहाँ काम गर्ने श्रमिकहरू त्यो मजदुरहरूले फेला पारे, तर समयमै त्यो कुरा पत्ता लाग्न सकेन। केही दिन त्यो खोज तलासमा त्यहाँको स्थानीय मान्छेहरूको कानो कान र त्यहाँ प्रहरीको सक्रियता, त्यहाँको स्थानीय अगुवाहरूको सक्रियताले त्यो सुन र चाँदीको गहनाहरू जम्मा गर्ने काम भएको थियो। त्यसरी जुन यी पुराना सम्पदाहरू, यो गाडधन, हामीले त धेरै पुराना कुराहरूको विषयमा जब बुढापाकाबाट चर्चा चल्थ्यो त उहाँहरूको भनाइ के हुन्थ्यो भन्दाखेरि धेरै किसिमको धनहरू मध्ये यो गाडधन अथवा ती पुरानो सम्पत्तिहरू जो थिए त्यति बेलाको सुरक्षाको लागि, त्यति बेलाको त्यो एउटा चाहिने त्यो सम्पत्तिलाई कसरी जोगाउने भन्ने विषय जब आउँथ्यो त त्यो बेला कुनै सुरक्षित ठाउँमा माटो खनेर, खाल्डो खनेर बडा गोपनीयताभित्र ती गाडधनहरू राख्ने चलन थियो। त त्यही अन्तर्गत यो गाडधन, यो सुन र चाँदीको गहना जुन फेला पर्यो र यो सङ्कलन गरेर पुरातत्त्वलाई पनि खबर भयो। त 2076 साल वैशाखमा पुरातत्त्वले पनि यसको अनुसन्धानका लागि, यसको सुरक्षाका लागि कर्मचारी खटाउने काम गर्यो। त यसरी यो सिरकोटमा जुन सुन र चाँदीको गहनाहरू जुन फेला परे त त्यसलाई अहिलेको नियम कानुन अनुसार त्यसलाई स्थानीय पदाधिकारीहरू, स्थानीय सुरक्षाकर्मी, त्यहाँका प्रशासकहरू र केन्द्रबाट गएको पुरातत्त्वका कर्मचारीहरू सामेल भएर सबैले मुचुल्का गरेर त्यो धनलाई, त्यो सम्पत्तिलाई एउटा जगेर्ना गर्ने, त्यसलाई चाहिने त्यसको अनुसन्धान गर्ने, त्यसको खोज गर्ने र त्यसलाई प्रचारमा ल्याउने उद्देश्य लिएर त्यो सिरकोटमा प्राप्त भएको सम्पत्ति काठमाडौँ पुग्यो। यसरी जुन सुन र चाँदीको गहनाहरू, सिक्काहरू जो पुरातत्त्वको अन्तर्गत राख्ने काम भएको छ त्यो सुरक्षित छ भन्ने कुरामा कुनै शङ्का छैन। तर आम मान्छेको विषयलाई, आम मान्छेको सोचलाई हामीले एउटा तर्क वितर्क गर्दाखेरि अहिलेको जनमानसमा एउटा के किसिमको जिज्ञासा भएको छ भने 2 वर्ष हुन थालिसक्यो। 2075 सालको चैत्र अन्तिमतिर फेला परेको यो सुन र चाँदी, वैशाखमा भएको यसको अनुसन्धान, यसको चाहिने सुरक्षाको प्रक्रिया र केन्द्रमा पुरातत्त्व विभागले प्राप्त गरेको जुन विषयवस्तु हो, त भने यो आजसम्म यो किन प्रकाशित हुन सकेन? किन यसलाई चाहिने यो यस्तो सम्पत्ति थियो, यो कसको पालामा यो गाडधन त्यो माटोमा दफनाइएको थियो? त यी विषयहरू पनि अहिले एउटा जिज्ञासाको विषय बनेका छन्।
जहाँसम्म मेरो आफ्नो अध्ययनको विषय छ त मैले यो पुरातत्त्वसँग 10औं वर्ष अगाडिदेखि म सम्पर्कमा छु र विभिन्न समयमा मैले जस्तै यहाँको महानिर्देशक प्रकाश शरण दर्नाल सर र यहाँको वरिष्ठ इन्जिनियर रामबहादुर कुँवरज्यू र अछामको अथवा खप्तडको यहाँको विषयलाई अनुसन्धान गर्ने, यहाँको अध्ययन गर्ने एउटा अध्येता अछामकै प्रकाश खड्का, उहाँहरूलाई के जानकारी छ भन्दाखेरि यो जुन साँफे बगर नगरपालिकाभित्र रहेको यो सिरकोट जो छ यो पुरातात्विक आधारमा यो सबैभन्दा महत्त्वपूर्ण ठाउँ छ। उहाँहरूले हाम्रो चाहिँ वरिष्ठ इन्जिनियर, हाम्रो पूर्व निर्देशक महानिर्देशक दर्नाल सर, उहाँहरूले सिरकोटकै कीर्तिखम्मको उत्खनन पनि गर्नुभएको छ। त भने यो विभिन्न ठाउँहरू, सिरकोटका विभिन्न पाटाहरू, विशेष गरी यो सिरकोट 3 खण्डमा पुरातात्विक हिसाबको वस्तुहरूले यो परिपूर्ण छ अथवा यहाँ पुरातात्विक चिजहरू देख्न सकिन्छन्। नम्बर 1 बुढीगङ्गाको किनारमा बैद्यनाथ छ। बैद्यनाथ नजिक मोड भन्ने समतल भूभाग छ। यहाँ पनि केही वास्तुकलाका यत्रतत्र ती शिलाहरू पाइन्छन्। त्यसपछि त्यसको पश्चिमतिर गयो भने सिरकोट छ, जहाँ यो पुरातात्विक वस्तुहरू प्राप्त भएका छन्। सुन र चाँदीको गहना प्राप्त भएका छन्। त्यहाँ अहिले एउटा क्याम्पसको स्थापना भएको छ, त्रिपुरा सुन्दरी क्याम्पस। त्यसभन्दा पश्चिमतिर गयो भने त्रिपुरा सुन्दरी माध्यमिक विद्यालय स्थापना भएको छ र त्योभन्दा पनि अझ पश्चिमतिर लाग्यो भने कीर्तिखम्म छ। कीर्तिखम्मलाई यो पुरातत्त्वले उत्खननको विषय बनाएर कीर्तिखम्मको विषयमा एउटा अनुसन्धानको विषय भएको छ र यो कीर्तिखम्म जहाँ ढुङ्गाको शिला छ, यो कीर्तिखम्म जहाँ इतिहास छ, त यसरी हेर्दाखेरि यसै कीर्तिखम्ममा सिजापतिको दरबार थियो भन्ने यहाँको जनमानसमा व्यापक चर्चा छ। त्यही दरबारको खोजीको लागि पुरातत्त्वले पनि एउटा अनुसन्धानको विषय बनाएर त्यहाँ ट्रेन्च खन्ने, त्यहाँको माटोको अध्ययन गर्ने, त्यहाँको पाइएको केही वस्तुहरू पुरातत्त्वले प्राप्त गरेको छ। त यसरी यो कीर्तिखम्म को साथसाथ यहाँ दरबार थियो सिंजालीहरूको भन्ने एउटा जनमानसमा त्यो विश्वास छ र त्यसैको नजिकमा मुङ्राहरू, त्यसैको नजिकमा कुवा धाराहरू छन् र त्यहाँ पनि वास्तुकलाहरू अथवा शिलाहरू यत्रतत्र छरिएको देख्न सकिन्छ। त कीर्तिखम्मबाट कम्तीमा जस्तै 1 किलोमिटर पश्चिमतिर गोयलपानी भन्ने ठाउँ छ। यो गोयलपानी यति महत्त्वको छ कि अझै पनि यहाँका रेग्मीहरू, गोयलपानीका रेग्मीहरू खप्तडको पूजा गर्न, सहस्रलिङ्गको पूजा गर्न, त्यहाँ कालिकाको पूजा गर्न ती पुजारी छन् र तिनीसँग एउटा ताम्रपत्र छ। त्यो ताम्रपत्र सूर्यमल्लको पालामा विक्रम सम्मत 1424, विक्रमको 1424मा त्यहाँको जुठु जोशीले प्राप्त गरेको जुन जग्गा हो, जो जुब्ली महाराजबाट प्राप्त भएको जो उहाँहरूको एउटा वीरता हो, त त्यसको ताम्रपत्र गोयलपानीमा छ। त प्राध्यापक सूर्यमणि अधिकारीले त्यो ताम्रपत्र आफ्नो पुस्तकमा प्रकाशित गरिसक्नु भएको छ। यसरी हेर्दाखेरि 14औं शताब्दीको जो अध्ययन छ, त त्यसले यो ठाउँ 14औं शताब्दीमा व्यापक रूपमा यसको विकास भइसकेको थियो। यो सिंजाली सभ्यता जस्तै सूर्यमल्लको विषय हामीले उठाएका छौँ, त त्यसकै हाराहारीमा जनालीकोट जो बुढीगङ्गाको पूर्वतिर छ, त यो जनालीकोटमा पनि फेरि ताम्रपत्र छ। त्यो छ पृथ्वीमल्लको ताम्रपत्र छ। त्यो छ 1414 को छ, 10 वर्ष जेठो छ यो। त भने त्यहाँ पनि त्यो मुडभरीहरूसँग त्यो शिला के अरे ताम्रपत्र छ। उता मुडभरीको विषय जो आएको छ, तिनै मुडभरीको शाखा यो सिरकोटको सान जोइसी हो, जो जालपादेवी मन्दिरको पुजारी छ, जो बैद्यनाथ धामको पुजारी छ। यिनी पनि मुडभरी हुन्। जो जहाँ कीर्तिखम्म छ त्यहाँ त्रिपुरा सुन्दरीको मन्दिर छ। यही त्रिपुरा सुन्दरी जसको पुजारी चाहिँ सुवेदी ब्राह्मणहरू छन्।
त यो जुन खप्तड कालिकाको पूजाको विषय छ, यसको पुजारी रेग्मी छन्। यी तीनटै थानी बाहुन, थानी ब्राह्मणको रूपमा मानिन्छन्। जस्तै रेग्मी गोइलापानीमा छन्, सुवेदी कीर्तिखम्बमा छन् र मुडभरी बैजनाथमा छन्। र अहिले जाल्पादेवी जुन ठाउँमा हामीले यो सुन र चाँदी प्राप्त गरेका छौँ, यो सुन र चाँदी प्राप्त गरेको जो जमिन छ, अहिले चाहिँ नगरपालिकाले एउटा स्कुलको लागि बिल्डिङ बनाउँदैछ, त त्यो बिल्डिङ बन्ने ठाउँको नाम देवलगढो हो। यो जमिनको नाम देवलगढो हो। त्यो देवलगढोले के देखाउँदैछ भन्दाखेरि यहाँ ठुलो देवल थियो। यसै देवलको विषयलाई लिएर मैले त्यहाँको 27 फिट व्यास भएको, 27 फिट गोलो भएको आमलक जो गजुर शिला छ, त्यो गजुर शिलालाई प्रस्तुत गरेर मैले चाहिँ त्यहाँ देवल बनाउनका लागि, देवलको निर्माण जो 14औं शताब्दीमा भन्दा अगाडि जो देवल थियो भन्ने हाम्रो परिकल्पना छ, त यो आमलकलाई राखेर यो 27 फिट गोलो आमलकको चित्रलाई मैले चाहिँ पुरातत्वमा पेश गरेको छु। र मेरो आग्रह के छ भन्दाखेरि यो जुन सिंजाली साम्राज्यभित्रको जो सिरकोट हो, जो यो उति बेलाको सभ्यताको केन्द्र थियो, र जहाँसम्म लाग्छ यही देवलगढामा यही दरबारहरू थिए, यही बस्ने बस्ती थियो। र कहाँसम्म त्यहाँको जनमानसमा अहिलेसम्म चर्चा परिचर्चा हुन्छ भन्दाखेरि एकचोटि सिरकोटमा चम्लानीका घट्ट चल्थे। चम्लानी भन्दाखेरि चामल धोएको पानी, जसलाई चामल सफा गर्दाखेरि भात पकाउनुभन्दा अगाडि जो चामल धोइन्छ, त्यो धोएको पानी बग्दाखेरि त्यहाँ घट्ट चल्थ्यो भन्ने छ। अब यसको अर्थ त के थियो भन्दा त्यहाँ ठुलो बस्ती थियो, धेरै ठुलो बस्ती थियो सिरकोटमा, र जहाँ कि त्यो चम्लानीका घट्ट चल्थे भन्ने छ। त भने त्यति ठुलो बस्ती थियो सिरकोटमा, त त्यो 14औं शताब्दीको विषय छ। र यसैमा के बुझिन्छ भन्दा जो सिंजाली महाराजहरू, उनीहरूका स्थानीय सामन्तहरू जो प्रतिनिधि थिए, त भने सिरकोटमा नागी मल्ललाई तैनात गरिएको थियो। नागी मल्ल जो निरयपालको छोरा देखिन्छन्, डोटीको राजा देखिन्छन् नागी मल्ल। त अर्कोतिर नागी मल्लको विषय पनि के छ भन्दाखेरि सिरकोटमा जो नागी मल्ललाई तैनात गरिएको थियो, यिनै नागी मल्लको सन्तान तिमीसेनमा, जो रिपु मल्लको नामले प्रख्यात भएका छन्, डोटीको राजा भएका छन्, यी रिपु मल्ललाई तिमीसेनमा एउटा ब्राह्मणीको कोखमा फेला परेका थिए। भनेको अर्थ नागी मल्लको सन्तान तिमीसेनमा छ भन्ने कुरा डोटीको किम्बदन्तीभित्र। डोटीले त्यो रिपु मल्ललाई प्राप्त गर्नका लागि अछाममा रिपु मल्ल बराबरको सम्पत्ति लिएर आए। नागी मल्लले त्यो सम्पत्ति चाहिँ नै उनको रिपु मल्लको तौल बराबरको सुन उनले डोटीले बुझाउनु पर्ने भयो, र त्यो अछामले त्यो सम्पत्ति पायो भन्ने पनि एउटा चर्चा छ। त यसरी डोटीको नागी मल्ल पनि सिरकोटमा बसेका, सूर्य मल्लको दरबार भएको कीर्तिखम्ब, गोइलापानीमा रेग्मीहरूलाई राजा पृथ्वी मल्ल, सूर्य मल्ल उहाँहरूकै पालामा खप्तडको पूजा गर्नका लागि राखिएका, र त्यहाँको खुलाल खप्तडीको बिचमा यो के अरे बैजनाथको विषयलाई लिएर मुडभरीहरूलाई सानजोइसी भनिएको, त्यही त्रिपुरा सुन्दरी जो कीर्तिखम्बमा छ, सुवेदीहरूको पुरोहित्यमा जो छ, त भने ती त्रिपुरा सुन्दरी अछामको धेरै ठाउँहरूमा विस्तार भएका। यी जति पनि गाउँ बस्ती छन्, धेरै ठाउँमा त्रिपुरा सुन्दरीलाई आफ्नो आराध्य देवी, आफ्नो कुल देवी मानेर त्यहाँको बस्तीले पूजाआजा गर्दै आएको देखिन्छ। त यसरी त्यो जुन साम्राज्यको सिंजाकाल छ र नागी मल्लको विषय छ, यी विषयले के देखाउँछ भन्दा यो सम्पत्ति 14औं शताब्दीको हो। नागी मल्लले जम्मा गरेको सम्पत्ति होस् वा पृथ्वी मल्लभन्दा अगाडि विक्रमको 1333, 1342, 1345 अथवा सूर्य मल्ल पृथ्वी मल्लभन्दा पहिले जुन जुम्ली महाराजको यो विजय यात्रा छ, जो
उसमा यो हाम्रो ठुलो क्षेत्र सपाद लक्ष्य 1.25 लाख पर्वतमालाहरूमा सिजापतिको आधिपत्य थियो भन्ने जो पर्चा छ, जो चर्चा छ, त यसलाई हेर्दाखेरि जितारी मल्ल पनि त्रिशुलीसम्म र यता कुमाउ गढवालसम्म गएका देखिन्छन्। अशोक चल्लको शिला त्यहाँसम्मको अहिले पनि उसले इतिहासवेत्ताहरूले अशोक चल्लको विषयमा धेरै प्रचार, धेरै चाहिँ इतिहास फेला पारेका छन्। त भने अशोक चल्ल र जितारी मल्ल उहाँहरूले पनि यो 1.25 लाख पर्वतमालाहरूलाई यसको जुम्ली सिजापतिको आधिपत्यभित्र राख्दाखेरि जो सम्पत्ति जम्मा भयो, जो अहिलेको अवस्था हेरौँ भने त्यो कुमाउ गढवालदेखि दक्षिणमा यो चाहिँ गङ्गा नदीको किनारसम्म यी सबै भूभागहरू यो सिजा साम्राज्यको अधीनमा थिए र उता मुस्ताङ भोटसम्म पनि यो सिजापतिहरूको आधिपत्य थियो। त त्यसरी त्यो जति सम्पत्ति जम्मा भयो त्यो सम्पत्तिलाई राख्ने ठाउँ पनि मुख्य चाहिँ सुरक्षाको दृष्टिले सिरकोट थियो भन्ने बुझिन्छ। अब यो जिज्ञासालाई लिएर हेर्दाखेरि एउटा कुरा के हुन्छ भन्दा, यदि यी हामीले चाहिने यो सुन र चाँदीको विशेष गरी सिक्काहरू छन्, विशेष गरी गहनाहरू छन्, यी गहनाहरू विशेष गरी सिक्रीहरू भयो, अङ्गुठीहरू भयो, यी सुनका बालाहरू भए, चाँदीका बालाहरू भए, चाँदीको सिक्काहरू भयो, यी सबै कुराहरूलाई हेर्दाखेरि यो सम्पत्ति, यो धन, यो त्यति बेलाको धन हो। यो जुन जितारी मल्लदेखि अशोक चल्लदेखि यो चाहिँ नि नागी मल्लसम्म आउँदाखेरि यी कुराहरू जम्मा भएका हुन् र यो सुरक्षित राख्ने काम सिरकोटमा भयो। त विभिन्न कालखण्डमा यी कुराहरूले, जस्तै अब उसको दृष्टिले, सुरक्षाको दृष्टिले, जस्तै जुम्ली सिजापतिको यति ठुलो साम्राज्य 14औं शताब्दीसम्म जो सुरक्षित थियो, त यो डोटीबा निरेपालको विद्रोह देखिन्छ। विक्रम सम्वत 1409सम्म उनीहरूले, निरेपालले पनि आफूलाई अस्तित्वमा लिन खोजेका देखिन्छन्। त्यसपछि 1440सम्म अभय मल्ल जो सूर्य मल्लकै भतिजा मानिन्छन्, त तिनीहरूले पनि आफ्नो शासन गरेको देखिन्छ र अभय मल्लले आफूलाई चाहिँ सिरकोटबाट हेर्दाखेरि उनीहरूले के भनेका छन् भन्दा, संसारको रोग व्याधि नाश गर्ने भगवानका विषयमा मैले सुनेको थिएँ। ती रोग व्याधि नाश गर्ने भगवान सिरकोट नगरकै नजिक रहेछन् भनेर उनीहरूले सिरकोटबाट वैद्यनाथको चर्चा गरेको किम्वदन्तीहरू, तिनको लेखहरू छन्। त यी कुराहरूको अध्ययन गर्दाखेरि यो के बुझिन्छ भन्दा, परापूर्वकालदेखि यो भूमि यो ठुलो सभ्यताको केन्द्र थियो। यो सभ्यताको केन्द्र थियो भन्ने कुराको पुष्टिका लागि यी ताम्रपत्रहरू, 1424को ताम्रपत्र सूर्यमल्लको सिरकोटमा छ, 1414को ताम्रपत्र पृथ्वी मल्लको जनालीकोटमा छ, 1412को शिला स्तम्भ दुल्लुमा छ, दुल्लु नगरमा छ। त भनेपछि यी विषयहरूको अध्ययन गर्दै जाँदा यिनको अध्येताको रूपमा, यिनको अध्ययन गर्ने क्रममा धेरै ठुला विद्वानहरू पनि यो ठाउँमा आएका देखिन्छन्। उदाहरणका लागि 2018 सालतिर बाबा स्वामी सच्चिदानन्द परमहंस खप्तड बाबा पनि अछाम आउनुभएको देखिन्छ। त्यसपछिका दिनमा 2026-27 सालतिर योगी नरहरिनाथ पनि पैदल यात्रामा यहाँ पुग्नु भएको छ। त तिनका साथसाथै यात्रीजी पूर्ण प्रकाश यात्री पनि सिरकोट आउनु भएको छ। हुँदाहुँदै अस्ति भर्खरै यो 60-65तिरको यात्रामा डाक्टर स्वामी परपन्नाचार्य पनि यहाँ पाल्नु भएको छ। साथसाथै 2054-55तिर डाक्टर राजाराम सुवेदीजीले पनि यसको अध्ययन गर्नुभएको छ। र यो मैले अघि पनि एउटा नाम लिएको छु कि अछामकै गान्जरामा जन्मनुभएका यो पुरातत्व र संस्कृतिको अध्ययन गरिराखेका प्रकाश खड्का जो विद्यार्थी नै छन्, त भने प्रकाश खड्काले पनि यो विषयमा अध्ययन गरिराखेका छन्। यी धेरै धेरै विद्वानहरू जो आएका छन्, त उहाँहरूलाई के लाग्छ भन्दाखेरि यो एकपल्ट पुरातत्वले र नेपाल सरकारले
यसमा रुचि लिएर, यसमा इच्छा जाहेर गरेर यो जो औँल्याइएका ठाउँहरू सिरकोट, कीर्तिखम्म, बैजनाथ, यसको तलको समतल भूभाग, गोयलपानी र यसका आसपासका ठाउँहरू, त यसमा एक दुई ठाउँ कि त्यहाँ अहिले खेत जोत्दाखेरि पनि जहाँ प्रस्तरहरू आएका छन्, जहाँ तामाका भाँडाहरू आएका छन्, त त्यो ठाउँहरू हामीले अध्ययन गर्न सक्यौँ भने कुनै यथेष्ट प्रमाण त्यहाँ पाउन सकिन्छ। र यो जुन गाडधनको विषय छ, जो पुरातत्वसँग जिम्मा अहिले छ, त्यो सिरकोटमा प्राप्त भएको जो गरगहना छ, त यसलाई पनि अब ढिलो गर्नु हुँदैन। छिटो यो जस्तै अहिले मैले यही सन्दर्भमा उठाएको विषय यो जुम्ली सिन्जापत्तिकालीन हो या त्योभन्दा पुरानो हो या त्योभन्दा नयाँ हो, त्यो पनि अब जानकारीमा आउनुपर्ने हुन्छ। यसलाई जति ढिलो गर्दै गऱ्यो, समयअनुसार आशंकाका विषयहरू, शङ्काका विषयहरू, लान्छनाका विषयहरू यिनीहरूले पनि हाँगाबिगा हाल्न पाउँछन्। त्यसैले यो कुरा नहोस् र जनताले यसलाई चाहिँ प्रष्ट रूपमा यसलाई थाहा पाउन्, यसको जानकारी पाउन् भन्ने उद्देश्यले सम्बन्धित निकायले पनि काम गरोस् र यो ठाउँ अझ एउटा सुन्दर, त्यो ठाउँ किन भन्दाखेरि पहिले पनि यस्ता ठाउँहरू उसले ठुलो विवेकपूर्ण निर्णयले छानिएका हुन्थे। जस्तै डोटीको डडेलधुरा छ, अछामको सिरकोट छ, अछामको पञ्चदेवल, विनायक छ। यी ठाउँहरू सितिमिति त्यसै बनेका ठाउँहरू होइनन्। त यिनलाई अझ विकास गर्नका लागि, अझ एउटा सौन्दर्य यिनमा भर्नका लागि कुन क्षेत्रबाट कसरी योगदान गर्ने भन्ने विषयको पनि अब त्यो कदम चालियोस् र यसमा विशेष सहयोग दिने दाताहरू पनि तयार हुनुपर्छ र यसमा चासो लिने मान्छेहरू पनि तयार हुनुपर्छ। किन भन्दा बिना चासो, बिना एउटा चाहिने त्यसमा लगन, बिना मेहनत, बिना परिश्रम कुनै चिज पनि पाइने संसारमा कुनै त्यस्तो चलन छैन। जति परिश्रम गर्यो, जति लगन भयो, जति मेहनत भयो, त्यति त्यहाँ त्यो ठाउँलाई बनाउन सकिने आधारहरू हुने हुँदाखेरि यसमा सबैको ध्यान जाओस्, यही कामनाका साथ अहिलेलाई बिदा माग्छु। धन्यवाद, नमस्कार।